साथीहरु आजको यो भिडियोमा हामीहरूले कसैको पनि WhatsApp नम्बर सेभ नगरिकनै उसलाई सिधै कसरी WhatsApp मा मेसेज पठाउने त भन्ने बारेमा जान्ने छौं। र हजुरहरु यो पहिलोचोटी सामान्य जानकारी YouTube च्यानलमा आउनु भएको छ भने म हो राजकुमार थापा र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं कसरी हामीहरूले कसैको पनि WhatsApp नम्बर सेभ नगरिकनै सिधै उसलाई कसरी मेसेज पठाउने भन्ने बारेको आजको विषयको भिडियोतर्फ। हामीहरूले कसैलाई पनि उसको WhatsApp नम्बर सेभ नगरिकन उसलाई WhatsApp मा कल अथवा मेसेज गर्न पर्यो भने WhatsApp खोलिसकेपछि तलतिर दायाँतिर हेर्नु होला, त्यहाँ च्याट सेक्सन आएको हुन्छ, त्यो च्याट सेक्सनमा क्लिक गर्नु होला। त्यसपछि अब हजुरले चाहिँ यो न्यू कम्युनिटीको तलतिर माई नम्बर ब्र्याकेटमा यु लेखिएको हुन्छ, मेसेज योरसेल्फ यसमा क्लिक गर्नु होला। र त्यसपछि अब हजुरले चाहिँ कसलाई WhatsApp मा उसको नम्बर सेभ नगरिकन कल अथवा मेसेज गर्न चाहनुहुन्छ त्यो नम्बर एकचोटी आफैलाई पठाउनु होला। जस्तो कि म हजुरलाई चाहिँ यहाँ एउटा उदाहरण दिन गएको छु। अब म चाहिँ एउटा नम्बर यहाँ टाइप गर्छु, त्यसपछि म अब सेन्ड गर्छु। म आफैलाई यो मेसेज अथवा यो नम्बर अहिले सेन्ड गरिरहेको छु, पठाइरहेको छु, म सेन्ड गरे। त्यसपछि अब हजुरले चाहिँ जुन नम्बर आफैलाई पठाउनु भएको थियो उसको नम्बर जुन कि हजुरले चाहिँ उसको नम्बर WhatsApp मा सेभ नगरिकन उसलाई कल अथवा च्याट गर्न चाहनुहुन्थ्यो त्यो नम्बर अब हजुरले आफैलाई पठाइसकेपछि अब त्यो नम्बरमा एकचोटी क्लिक गर्नु होला है त हजुर। त्यसपछि अब हजुरले चाहिँ यहाँ तीनवटा अप्सन पाउन सक्नुहुन्छ। च्याट विथ त्यो नम्बर कुन चाहिँ हजुरले चाहिँ सेभ नगरेको त्यो नम्बर देख्न सक्नुहुन्छ भने, त्यसपछि कल अन WhatsApp र तलतिर लास्टमा चाहिँ एड टु कन्ट्याक्ट्स कुन चाहिँ अप्सन हजुरले चाहिँ रोज्ने हो त्यो अनुसार हजुरले यहाँ रोज्न सक्नुहुन्छ। जस्तो कि यहाँ हाम्रो विषय भनेको चाहिँ च्याट अथवा कल गर्ने भएको हुनाले अब म हजुरलाई चाहिँ यहाँ म च्याट विथ त्यो जुन नयाँ नम्बर हो त्यसमा क्लिक गरेँ। त्यसपछि अब म कुनै पनि मेसेज पठाउँछु है त हजुर। साथीहरु अब त्यो नम्बरमा यो हेलो मेसेज गइसकेको छ, हजुर चाहिँ साउन्ड पनि सुनिसक्नु भयो होला, अहिले यहाँ WhatsApp मा आइसकेको छ है त। र साथीहरु अब यहाँ हजुरले देख्न सक्नुहुन्छ कि माथितिर हेर्नु होला, त्यहाँ बायाँतिर ब्लक र दायाँतिर एड लेखिएको छ। यसको मतलब यो हो कि हाम्रो मोबाइलको कन्ट्याक्टमा यो नम्बर सेभ थिएन। अब म हजुरले चाहिँ फेरि अर्को मोबाइलमा पठाएको मेसेज अथवा अर्को नम्बरमा पठाएको मेसेज पनि देखाउन गएको छु है त हजुर। साथीहरु अघि मैले पठाएको मेसेज यहाँ आइसकेको छ WhatsApp मा। अब म यो WhatsApp लाई ओपन गर्छु हजुर। यहाँ हेर्नु होला, अघि मैले पठाएको मेसेज आइसकेको छ, अघि जुन कि मैले यहाँ हेलो भनेर पठाएको थिएँ। अब म यसलाई क्लिक गर्छु हजुर। अब यहाँ हेर्नु होला, अघि यहाँ नम्बर सेभ नभएको हुनाले यहाँ रिपोर्ट ब्लक र एड टु कन्ट्याक्ट्स भनेर आएको छ। यसरी हजुरले कुनै पनि व्यक्तिलाई उसको WhatsApp नम्बर सेभ नगरिकन मेसेज अथवा कल गर्नु पर्यो भने यो तरिका अपनाउन सक्नुहुन्छ। साथीहरु यो थियो हामीहरूले कुनै पनि व्यक्ति अथवा कसैको पनि हामीहरूले WhatsApp नम्बर सेभ नगरिकनै उसलाई कसरी WhatsApp मा सिधै मेसेज पठाउने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो, म हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियोलाई मन परे भिडियो लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने प्रतिक्रिया छोड्न पनि नभुल्नु होला। र यस्तै सासाना जानकारीहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ भन्दै म आजको यो भिडियोबाट ओझेलमा पर्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल, नमस्कार।